आफ्नो जिल्लामा धेरै विकट ठाउँ हैन। यहाँ अब हामीले एउटा न्यानो एउटा प्याकेज ल्याएर सबै जनताको सानो सानो भाइ बहिनीहरूलाई एउटा ज्याकेट बाँड्ने एउटा कार्यक्रम छ। त्यही भएर ज्याकेट वितरण गरेको छ। त्यसपछि चाहिँ हाम्रो डेन्टल शिविर छ हैन। हजुरलाई यो कार्यक्रमको बारेमा चाहिँ कस्तो लागेको छ, के छ भनेर? एकदम ठिक लाग्यो। यस्तो जाडो महिनामा तपाईहरु आउनु भएकोमा। नानु तातो छ ज्याकेट? तातो छ। बाल बालिकाहरूलाई जाडोमा न्यानो तथा निशुल्क दन्त परीक्षण कार्यक्रम 2077। नेपाली काङ्ग्रेसको भातृ सङ्गठनहरू नेपाल विद्यार्थी सङ्घ मनाङ र नेपाल तरुण दल मनाङले सञ्चालन गरेको बाल बालिकाका लागि जाडोमा न्यानो कार्यक्रम निकै नै प्रभावकारी साबित भयो। मनाङका 13 वर्ष मुनिका बाल बालिकाहरूका लागि न्यानो पहिरन ज्याकेट वितरण गर्न गत मङ्सिर 27 गते काठमाडौँबाट प्रस्थान गरी सोही दिन साँझ मनाङ प्रवेश गरेको टोलीलाई धारापानीवासीहरूले स्वागत गरेका थिए। उक्त स्वागत कार्यक्रममा स्थानीय बासिन्दाहरूले नाचगान गरी भ्रमण टोलीलाई उत्साहित पारेका थिए। तरुण दल मनाङका संरक्षक अमर गुरुङको नेतृत्वमा आयोजित बाल बालिकालाई जाडोमा न्यानो नामक उक्त कार्यक्रममा नेपाल विद्यार्थी सङ्घ मनाङका अध्यक्ष अनिल गुरुङ र नेपाली काङ्ग्रेस तरुण विभागका केन्द्रीय सदस्य कर्म गुरुङ सहित मनाङका 13 वर्ष मुनिका बाल बालिकाहरूको दन्त स्वास्थ्य परीक्षणका लागि दन्त चिकित्सकहरूको पनि सहभागिता रहेको थियो। दन्त परीक्षण शिविरका लागि डाक्टर दिनेश शर्मा भूषाल, डाक्टर आयुष खरेल, डाक्टर सुमी मल्ल र डाक्टर सुजाता डङ्गोल संलग्न हुनुहुन्थ्यो। कार्यक्रममा नेपाली काङ्ग्रेस मनाङका सचिवद्वय सुरेन्द्र गुरुङ र विनोद गुरुङको समन्वयकारी भूमिका रहेको थियो भने कार्यक्रम स्थल व्यवस्थापनमा नेपाली काङ्ग्रेस मनाङका सदस्य सगर गुरुङ र स्थानीय आमा समूहहरूले आवश्यक सहयोग पुर्याएका थिए। मनाङ निस्याङ गाउँपालिकाका 13 वर्ष मुनिका बालबालिकाहरूलाई न्यानो ज्याकेट वितरण सम्पन्न गरेपछि उनीहरूको दन्त परीक्षण समेत गरिएको थियो। कति वर्ष भयो? अनि यो दुईटामा त गर्न मिल्छ। यो त एकदम पर्फेक्टमा गर्नुपर्ने भइसक्यो। हेर्ने मात्र झर्दाखेरि चाहिँ यसमा चाहिँ उसले मान्नु पर्यो, मुख खोलिदिनु पर्यो। त्यो चेन्ज हुने दाँत हो होइन, त्यो चेन्ज हुने दाँत हो। तर चेन्ज हुने दाँत तपाईँको मान्यो भने हामी अलिअलि यही अलिकति भरतिर कोसिस गर्छौँ। तर के हुन्छ भने प्रायः उसले मान्दैन। ननिकाल्नु ठिक छ। मान्छेहरूले जब हिजाउन त तिमीलाई कति हेरेको नि यसो गरेर हेरी हेर्ने हो। मलाई नि हेरेको त त्यसै गरी सदरमुकाम चामेका 13 वर्ष मुनिका बालबालिकाहरूलाई पनि न्यानो ज्याकेट वितरण गर्नुका साथै उनीहरूको दन्त परीक्षण गरिएको थियो।
भौगोलिक कठिनाई र मौसमको प्रतिकूलताका कारण वितरण टोली नार्पा भूमि गाउँपालिका पुग्न सकेन, तर त्यहाँका बालबालिकाहरूका लागि पनि न्यानो पहिरन पठाइएको नेपाली काङ्ग्रेस मनाङका सचिव सुरेन्द्र गुरुङद्वारा जानकारी दिइएको छ। नेपाल तरुण दल मनाङ र नेपाल विद्यार्थी सङ्घ मनाङले मनाङ जिल्लाका 13 वर्ष मुनिका बालबालिकाहरूलाई जाडोमा न्यानो कार्यक्रम अन्तर्गत नासौँ गाउँपालिकाका बालबालिकाहरूलाई पनि ज्याकेट वितरण गरेको थियो। थोचे हेल्थ पोस्टको प्राङ्गणमा सञ्चालन गरिएको उक्त कार्यक्रममा स्थानीय क्षेत्रका अधिकांश बालबालिकाहरूको उल्लेखनीय उपस्थिति रहेको थियो भने ती बालबालिकाहरूको दन्त परीक्षण पनि गरिएको थियो। आउनुहोस् यो हेरौँ मनाङका 13 वर्ष मुनिका बालबालिकाहरूलाई जाडोमा न्यानो कार्यक्रम र निशुल्क दन्त परीक्षण कार्यक्रमको थप झलकहरू। नमस्कार दर्शकवृन्द, म विकास फजगाई, मनाङ अनलाइनको संवाददाता। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दल र नेपाल विद्यार्थी सङ्घले गरेको जाडोमा न्यानो नाराको अभियानका साथ गरेको दन्त शिविरको चाहिँ हामी अगाडि आएका छौँ। हामी चाहिँ यहाँका केही अभिभावक र डाक्टरहरूसँग केही सोध्न गइरहेका छौँ। उसको भविष्यको हिसाबले सोच्ने हो भने चाहिँ उसको दाँतमा चाहिँ तार बान्ने काम गर्नुपर्ने हुन्छ। त्यो काम तपाईँको बेसी सहरमा हुँदैन होला होइन, सायद हुनसक्छ गएर पत्ता लगाउनु है। त्यसकारण उसको खालि दाँतमा किरा लागेको समस्या मात्रै नभएर दाँत बाङ्गो टिङ्गो आएको छ है। र उमेर कति हो तिम्रो? 11। ऊ भर्खर 11 वर्ष मात्रै पुगेको छ। उसलाई पछिसम्म चाहिने दाँत हो। बाङ्गो टिङ्गो हुँदा फेरि पछि के हुन्छ, टोक्नदेखि लिएर टोकाइ मिल्दैन। त्यसकारण उसको राम्ररी उपचार चाहिँ गराउनु होला तपाईँले है। ठिक छ। आज 1-2 दाँतको जरा जुन छ है। नमस्ते डाक्टर साहब। नमस्ते। हजुर, अनि यो शिविर चाहिँ हजुरहरूले फ्रीमा ल्याउनु भएको? यस, यो चाहिँ हामी चाहिँ एज अ भलन्टियर आएको हो होइन। सो हामीले चाहिँ भलन्टियरी कामको लागि चाहिँ एउटा आफ्नो दायित्व पनि हो, समाजलाई केही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएको हौँ। हजुर, अनि यहाँको बच्चाहरूको अवस्था हेर्दाखेरि के कस्तो छ? यहाँको बच्चाहरूको अवस्था हेर्दाखेरि तपाईँको बच्चाहरूको चाहिँ प्राय दाँतमा किरा लागेको होइन, तर किरा लागेको भन्दैमा त्यसलाई उपचार गर्न नमिल्ने होइन, तर जनचेतनाको अलिकति अभाव जस्तो देखिन्छ, जुन चाहिँ बच्चाहरूमा छैन जस्तो देखिन्छ। त्यसकारण भएको दाँत चाहिँ कसरी बचाउन सकिन्छ, जस्तै उदाहरणको लागि साधारण तपाईँको बिहान र बेलुका ब्रस गर्दाखेरि पनि किरा नलाग्न सक्ने सम्भावना धेरै घटेर जान्छ। यस्तो एजुकेटिभ कुराहरू उनीहरूलाई सिकायो भने चाहिँ भविष्यमा उनीहरूको लागि चाहिँ राम्रो हुन्छ। हजुर, अनि हजुरले यसो हेर्दाखेरि यहाँ चाहिँ एउटा डेन्टल हस्पिटल चाहिने जस्तो देखिन्छ। डेन्टल हस्पिटल भनेर डेन्टल क्लिनिकको सेटअप भइदियो भने चाहिँ राम्रो चाहिँ डेफिनेटली राम्रो हुन्छ होइन। तर सेटअप भएर डक्टरहरू आएर बसेर काम गर्न सक्ने एउटा वातावरण भयो भने यस डेफिनेटली त्यो चाहिँ यो पूर्ण क्षेत्रकै लागि तपाईँको लाभदायक कुरा चाहिँ हुनेछ। हजुर, हस् सर, समय दिनुभएको। हस्, थ्याङ्क यू। हजुरहरू यहाँ एज अ भोलिन्टियर चाहिँ शिविर लिएर आउनु भएको छ होइन। यहाँको बच्चाहरू हेर्दाखेरि चाहिँ तपाईँहरूले के प्रब्लमहरू देखिराख्नु भएको छ? बच्चामा सरसर्ती अहिलेसम्म हेरेकोमा त दाँत भर्नुपर्ने थुप्रो छ, अनि त्यसपछि हजुरको निकाल्नु पर्ने पनि धेरै छ। अलि राम्रो सफाइमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। हजुर, भनेपछि यो ठाउँको बच्चाहरूलाई चाहिँ के चाहिँ प्यारेन्ट्सले चाहिँ ध्यान दिए भने चाहिँ राम्रो हुन्थ्यो? बच्चाको सरसफाइ, मुखको सरसफाइमा ध्यान दिनु पर्यो, 2 टाइम ब्रस गराउनु पर्यो, अनि खानेकुरामा चाहिँ घरकै खानेकुरामा बढी जोड दिनु पर्यो। प्याकेटको खानेकुराहरू कम गर्नुभयो भने अझ राम्रो, किनभने बिचबिचमा खाइराख्ने बानी भयो भने किराले लाग्ने सम्भावना झन् बढी हुन्छ क्या। दाल भात तरकारी नै मजाले 3 टाइम राम्रो, 3-4 टाइम दिनुभयो भने राम्रो। हजुर, हस् म्याम, धन्यवाद। यो कार्यक्रमको व्यवस्थापन हजुरले गर्नुभयो यहाँ? हजुर, हामी नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने युवाहरू र यहाँको पर्यटन व्यवसायी, समाजसेवी, महिला समूह, आमा समूह, हामी सबै मिलेर चाहिँ यो कार्यक्रमको चाहिँ व्यवस्थापन गरेको हो। र आजको यो कार्यक्रम चाहिँ मनाङ निस्याङ गाउँपालिकाका 9वटै वडाको चाहिँ सम्पूर्ण 13 वर्षसम्मको चाहिँ बच्चाहरू चाहिँ अभिभावकहरू लिएर आएर यहाँ
आउनुभयो र हामीले अहिले भर्खरै एकदम सफलतापूर्वक चाहिँ सबै भव्य तरिकाले चाहिँ यो कार्यक्रम सम्पन्न भएको छ र म हृदयदेखि नै म आफ्नो व्यक्तिगत तर्फबाट र मनाङ यो सम्पूर्ण निशाङ गाउँपालिकाको चाहिँ अभिभावकको तर्फबाट चाहिँ उहाँहरू जसले यो कार्यक्रम ल्याउनु भयो उहाँलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ किनभने अहिले एकदम मनाङमा चिसो बढेको छ तापक्रम -18-19 सम्म हुन्छ यस्तो बेलामा चाहिँ उहाँहरूले काठमाडौँमा बसे तापनि चाहिँ आफ्नो जिल्लाप्रतिको माया र मोहले चाहिँ यत्रो आफ्नो सम्पूर्ण कामहरू छोडेर यहाँ आएर जुन यो राम्रो कार्यक्रम गर्नुभएको छ त्यसको लागि चाहिँ यो आयोजक भनौँ जुन नेपाली काङ्ग्रेस पार्टीको भातृ सङ्गठन तरुण दल नेपाल विद्यार्थी सङ्घलाई चाहिँ म हृदय जाडोमा चाहिँ तपाईँहरूले ज्याकेट वितरण गरेर डेन्टल शिविर गर्नुभएको छ यो चाहिँ कसरी हजुरहरूलाई यो कन्सेप्ट आयो कसरी गर्नुभयो यो अब आफ्नो जिल्लामा धेरै विकट ठाउँ होइन यहाँ अब हामीले एउटा न्यानो एउटा प्याकेज ल्याएर सबै जनताको सानो सानो भाइ बहिनीहरूलाई एउटा ज्याकेट बाँड्ने एउटा कार्यक्रम छ त्यही भएर हजुर अनि हजुरले चाहिँ अरू भनौँ न कसरी यसलाई सञ्चालन गर्नुभयो के गर्नुभयो कार्यक्रमको लागि यो कार्यक्रमलाई अब हामीले हाम्रो अब यो नेपाली काङ्ग्रेस नेभी सङ्घ साथीहरू तरुण दलका साथीहरू सब मिलेर एउटा टिम बनाएर यो एक महिना अगाडिदेखि नै हामीले विचार गरेर आज यो क्षणमा हामी आइपुग्यौँ हजुर हस् धन्यवाद धन्यवाद ज्याकेट वितरण गरेको छ त्यसपछि चाहिँ हाम्रो डेन्टल शिविर छ होइन हजुरलाई यो कार्यक्रमको बारेमा चाहिँ कस्तो लागेको छ के छ भनेर एकदम ठिक लाग्यो यस्तो जाडो महिनामा तपाईँहरू आउनु भएकोमा धेरै मलाई खुसी लाग्यो बच्चाहरूले पनि एकदमै जाडो महिनामा तातो लुगा ज्याकेट लाउनु पाएकोमा धेरै नै धन्यवाद छु हजुर हस् धन्यवाद है हस् थ्याङ्क यू हजुर अनि यो चाहिँ हाम्रो जुन कार्यक्रम गरेको छ नेपाली काङ्ग्रेसको भातृ सङ्गठनले जाडोमा न्यानो अभियानसहित ज्याकेट वितरण तथा हाम्रो दन्त शिविर गरेको छ यो कार्यक्रमको कस्तो लागेको छ यो कार्यक्रमको बारेमा धेरै खुसी लागेको छ यो ज्याकेट बारेमा धन्यवाद भन्न चाहन्छु यो काङ्ग्रेसलाई नेपाली काङ्ग्रेसको भातृ सङ्गठनले चाहिँ दन्त शिविर तथा ज्याकेट वितरण बच्चाहरूको लागि गरेको छ हजुरले चाहिँ यसलाई कसरी लिनुभएको छ हजुरलाई कस्तो लागेको छ यो कार्यक्रम केही एकदम रमाइलो भइरहेछ बच्चाहरूलाई यसो ज्याकेटहरू दिनुभयो है अनि रमाइलो भइरहेछ खुसी नै भइरहेछ हजुर के भन्न चाहनुहुन्छ अब धेरै धेरै धन्यवाद हजुर चाहनुहुन्छ हस् धन्यवाद हजुर यहाँ बच्चा लिएर आउनु भएको कि हजुर कता हुनुहुन्छ हजुरको बच्चा अनि हजुरलाई यो नेपाली काङ्ग्रेसको भातृ सङ्गठनले चाहिँ यो कार्यक्रम गराएको छ दन्त शिविर तथा ज्याकेट वितरण कार्यक्रम यो कार्यक्रम चाहिँ कस्तो लाग्यो हाम्रो यो भातृ सङ्गठनलाई के भन्न चाहनुहुन्छ हजुर राम्रो लाग्यो मलाई राम्रो लाग्यो हजुर हस् धन्यवाद नमस्कार हजुरलाई चाहिँ यो जुन अहिले नेपाली काङ्ग्रेस मनाङको भातृ सङ्गठनले यो ज्याकेट वितरण तथा दन्त शिविर गरेको छ यो चाहिँ अब कस्तो लागिरहेको छ धेरै राम्रो लाग्यो मलाई धेरै धन्यवाद धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुर हस् धन्यवाद
Thank you.
अँ